नमस्कार। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन सम्बन्धी कार्यक्रम संकल्पमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कल्पना भण्डारी। सरकारले बिना पूर्वाधार र बिना योजनै नयाँ नगरपालिकाहरूको घोषणा गरेको भनेर सर्वत्र आलोचना भइरहेको छ। नयाँ नगरपालिकाहरूका केही स्थानहरू यस्ता छन् जो दूरदराजका ग्रामीण भेग जस्ता लाग्छन्। विभिन्न चुनौतीहरूको सामना गर्दै यी नवघोषित नगरपालिकाहरूले आफ्नो काम कारबाही अगाडि बढाएका छन्। नवघोषित नगरपालिकाहरूलाई सुरक्षित र व्यवस्थित बनाउन के कस्ता योजनाहरू अगाडि सारिएका छन्, यी नगरपालिकाहरूमा व्यवस्थित शहरीकरण कसरी बसाउन सकिन्छ भन्ने विषयमा कार्यक्रम संकल्प पछिल्लो समयमा केन्द्रित छ। आजको कार्यक्रम संकल्प छायाङ्कनका लागि हामी आइपुगेका छौं काठमाडौँ उपत्यकाको दक्षिणी भेगमा रहेको नवघोषित नगरपालिका नागार्जुन नगरपालिकामा। नागार्जुन नगरपालिकामा एकातर्फ तीव्र शहरीकरण भइरहेको छ, अर्कोतर्फ ग्रामीण भूभाग छ। ग्रामीण र शहरी क्षेत्र भएको नागार्जुन नगरपालिकाको भर्खरै नगर परिषद पनि सम्पन्न भइसकेको छ। नगर परिषदमा के कस्ता योजनाहरू पारित भएका छन् अनि नगरपालिकाले सुरक्षित र व्यवस्थित शहरीकरणका लागि के कस्ता योजनाहरू अघि सारेको छ, सबैभन्दा पहिले हामी एउटा रिपोर्ट प्रस्तुत गर्छौं। विक्रम सम्वत 2071 साल मंसिर 16 गते बसेको मन्त्री परिषदको बैठकबाट नागार्जुन नगरपालिका घोषणा भएको हो। साबिकका गाउँ विकास समितिहरू इजङ्गु नारायण, सीतापाइला, रामकोट, भीमढुङ्गा र सुचटार समितिएर बनेको यो नगरपालिका काठमाडौँ जिल्लाको दक्षिण पश्चिमी भेगमा अवस्थित छ। काठमाडौँ महानगरपालिकाको पश्चिमपट्टिको चक्रपथ सडकदेखि सुरु भएको नगरपालिका धादिङको सिमानासम्म पुगेको छ। नगरपालिकाको पूर्वमा काठमाडौँ महानगरपालिकाको वडा नम्बर 13, 14, 15 र 16, पश्चिममा धादिङको छत्रे देउराली गाविस, उत्तरमा तारकेश्वर नगरपालिका र दक्षिणमा चन्द्रगिरी नगरपालिका रहेको छ। नगरपालिकाको कार्यालय साबिक सीतापाइला गाविस कार्यालयमा रहेको छ। नागार्जुन नगरपालिका प्राकृतिक रूपले सुसज्जित पुरातात्विक र सांस्कृतिक सम्पदाहरू भएको सुन्दर पर्यटकीय नगरी हो। ऐतिहासिक नागार्जुन जंगलदेखि विभिन्न मठ मन्दिरहरू, प्रसिद्ध बौद्ध गुम्बाहरू रहेका छन्। नवघोषित नगरपालिकाले गत महिना मात्रै नयाँ कार्यकारी अधिकृत पाएको छ। भर्खरै मात्र पद बहाली गर्नुभएका नवनियुक्त कार्यकारी अधिकृत रमेश गौतम नगरपालिकालाई सुरक्षित र व्यवस्थित बनाउन नयाँ जोशका साथ अघि बढ्नु भएको छ। नगरपालिका घोषणा भएपछि जनमानसमा आशा र अपेक्षा पनि बढेको छ। जनमानसमा एउटा दुई खालको एउटा छ, नगरपालिका भइसकेपछि हामीले कर बढी तिर्नुपर्ने हो कि एउटा चाहिँ उहाँहरूको सोच त्यस्तो खालको छ। र त्यससँग सँगसँगै फेरि नगरपालिका भएपछि अब फेरि अब सेवा सुविधामा अलिकति बढोत्तरी हुन्छ कि अब यो चाहिँ अब ग्रामीण एरियाबाट तीव्र रूपमा शहरीकरण हुँदै गरेको एरिया भएको हुनाले यसलाई अब व्यवस्थित गरेर लानुपर्छ। यसलाई चाहिँ अब बाटो, ढल, पानी, बिजुली अब यावत सुविधाहरूलाई अलि व्यवस्थापन गर्दै लैजानुपर्छ। त्यसको लागि नगरपालिकाले एउटा सहजीकरण गरिदेला, काम गरिदेला भन्ने चाहिँ जनअपेक्षा छ। नगरवासीको अपेक्षा पूरा गर्नुपर्ने दायित्व नगरपालिकामा छ। गाविसबाट नगरपालिका भएपछि कामको दायरा पनि बढेको छ। नगरपालिका भइसकेपछि नगरवासीको चाहिँ अनुभूति कसरी लिने त भन्ने कुरामा उहाँहरूमा छ। र हामीलाई के चिन्ता छ भने अहिले नगरपालिकाको अवस्था हेर्ने हो भने हिजो गाउँ विकास समितिमा कार्यरत जति कर्मचारी हो त्यति कर्मचारी मात्र हो, त्योभन्दा बढी छैनन्। हामी हेर्ने हो भने कार्यकारी सर लगायत हामी अहिलेको सन्दर्भमा जम्मा 5-6 जना मात्र स्थायी हो र सबै सेवा करार र अस्थायी हुनुहुन्छ। उहाँहरू सबै गर्दाखेरि टोटल हिसाब 25-26 जनाभन्दा कर्मचारी छैनौँ हामी नगरपालिकामा। तर पनि हामीले नगरपालिकाको विभिन्न शाखा लगायत वडामा काम गर्दै आएका छौँ र हामी चिन्तित भएका छौँ यो नगरपालिकाले प्रत्यक्ष जनतालाई कसरी यो नगरपालिका भएको आवास दिलाउने भन्ने सन्दर्भमा चाहिँ हामी आज पनि हामीले एउटा नागरिक मञ्चको छलफल गऱ्यौँ। त्यहाँ संयोजक उपसंयोजक बोलाएर उहाँहरूको जिम्मेवारी के हो, तपाईँले गर्नुपर्ने काम कर्तव्य के हो, तपाईँलाई चाहिँ यो वडा नागरिक मञ्चमा बसिसकेपछि तपाईँको चाहिँ कार्यविधिले के भन्छ भन्ने कुराहरू उहाँहरूलाई चाहिँ हामीले चाहिँ स्पेसल्ली यो एउटा बोलाएर आज छलफल पनि गऱ्यौँ। स्वाभाविक मान्नुपर्छ कि नयाँ नगरपालिका घोषणा भएपछि यहाँ नयाँ घरका लागि नक्सा पासका लागि आउनेको सङ्ख्या बढेको छ। नयाँ घरहरू निर्माणको क्रम र बसाइसराईको दर पनि उत्तिकै बढेको छ। तर के यी बनिरहेका नयाँ घरहरू भूकम्प सुरक्षित छन्? के योजनागत रूपमा शहर विकासको गति अघि बढेको छ?
यसका बारेमा भने नगरपालिका र स्वयं नगरवासीहरू सचेत बन्न जरुरी छ। सुरक्षित, व्यवस्थित र सुन्दर नगरपालिका सबैको अपेक्षा भए पनि के अहिलेका पहलहरू त्यतातर्फ केन्द्रित छन्? भोलि नागार्जुन नगरपालिका पनि एउटा कङ्क्रिटको जङ्गल बन्ने त होइन? यो प्रश्न नागार्जुन लगायत नवघोषित नगरपालिकाहरूका लागि निकै महत्त्वपूर्ण छ। तर नगरपालिका भने आफूहरू यो सवालका बारेमा संवेदनशील रहेको बताउँछ। भूकम्पीय सुरक्षाको दृष्टिकोणले नेपाल सरकारले मापदण्ड तोकेको छ। त्यही मापदण्डको परिधिभित्र रहेर भवनको निर्माण गर्ने हो। घरहरू बनाउँदा सम्म्याउने बिरालो ठाउँहरूमा त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यही नै होला हजुरको प्रश्न सायद जस्तो लाग्यो मलाई। त्यसमा हामी एकदमै गम्भीर छौँ। त्यसलाई वातावरणीय जोखिम रहित सडक कसरी बनाउन सकिन्छ। पर्याप्त बजेट नहुनु, जनशक्तिको अभाव लगायतका चुनौती अहिले नगरपालिकामा छ। तर पनि स्थानीय जनताबाट समर्थन र सहयोग पाएकोले आफूलाई काम गर्न सहज भएको नवनियुक्त अधिकृत गौतमको भनाइ छ। मैले चाहिँ के पाइरहेको छु भने यहाँ यो सबैको भनौँ न वडा नागरिक मञ्च, त्यसपछि राजनीतिक दलको साथीहरू, त्यसपछि चाहिँ यहाँका स्थानीय निकायका कर्मचारीहरू अत्यन्तै मेहनत गरिरहनु भएको छ। उहाँहरूले कसरी हुन्छ हामीले काठमाडौँको चाहिँ यो अरू नयाँ नगरपालिकाहरूमा नागार्जुन नगरपालिकालाई हामीले नमुना योग्य बनाउनुपर्छ भनेर बिहान हामी 7 बजेदेखि नै घटिरहेछौँ। साँझसम्म पनि कसरी हुन्छ हामीले सेवा प्रवाहलाई चुस्त बनाउने, सिस्टम कसरी बनाउने, त्यो कुरामा एकदमै तल्लीन छौँ। पर्याप्त स्रोत, साधन र योजना बिना नै सरकारले नगरपालिका घोषणा गरेको भन्दै नगरवासीहरूको असन्तुष्टि पनि त्यत्तिकै छ। यसका बावजुद व्यवस्थित सहरीकरणका लागि सरकारले ल्याउने नगरपालिकाको योजनामा आफूहरू साथ दिन तयार रहेको स्थानीयवासीहरू बताउँछन्। तत्कालीन अवस्थामा चाहिँ नगरपालिका घोषणा गर्नु हुँदैन भने चाहिँ मलाई लागेको छ। जस्तो कि तपाईँको चाहिँ यहाँबाट हिँड्दाखेरि तपाईँको आधा घन्टा पुग्दाखेरि बाटो पनि छैन, जुन समग्र रूपमा भोलि भावी योजना त होला, तपाईँको बाटो बनाउनेदेखि लिएर सबै होला। त्यो अहिलेको तत्कालीन अवस्थालाई चाहिँ भौगोलिक चाहिँ तपाईँको अध्ययन नगरिकन तत्कालीन चाहिँ गभर्मेन्टले चाहिँ यो नगरपालिका घोषणा गर्दा एकदम चाहिँ तपाईँको चाहिँ राम्रो हो जस्तो मलाई लाग्दैन। र के छ भने भोलि भविष्यमा जस्तो एउटा कुरो के छ भने नगरपालिकाले भोलि कार्यनीति कस्तो लिएर आउँछ, नगरपालिकाले विकासका कार्यक्रम कस्तो ल्याउँछ, करका कुराहरू कस्तो ल्याउँछ, नगरपालिकाले योजना तर्जुमा गर्ने हो। तर यसमा के छ भने नागरिकको चाहिँ पूर्ण रूपमा चाहिँ नागरिकको दायित्व हुन्छ। नागरिकहरू सक्षम भएन भने नै यो तपाईँको नगरपालिका सक्षम हुने हो। र यसमा पनि के छ भने अहिलेको अवस्थामा राजनैतिक प्रतिनिधि नहुँदाखेरिमा चाहिँ नगरपालिकामा चाहिँ जनताहरूमा चाहिँ अलिकति चाहिँ तपाईँको दुःख सुनै उयो छ। तपाईँको हाम्रो नगरपालिकालाई विकास र योजनामा चाहिँ हामी चाहिँ पूर्ण रूपमा नगरपालिका कोर्डिनेसन गरेर हामी यसमा लाग्छौँ। यसमा नगरपालिका भयो हामीलाई दुःख छैन। ग्रामीण क्षेत्रसँगै सहरीकरणतर्फ अघि बढिरहेको नगरपालिकामा घर निर्माणको क्रम पनि बढिरहेको छ। सागुरो बाटोमा निर्माण गरेका घरहरूलाई व्यवस्थित गर्न अहिले नगरपालिकालाई चुनौती थपिएको छ। अपार्टमेन्ट र हाउजिङ जस्ता पूर्वाधार निर्माणका लागि पनि नगरपालिकाले स्वीकृति दिएको छ। अहिले तत्काल के देखेको छ भने कतिपय चाहिँ पुराना घरहरू छन्। उहाँहरूको चाहिँ कसरी गर्ने, अनि बाटो पहिले पञ्चायत कालमै 2 फिटको बाटोमा पनि घर बनाइरहेको अवस्था छ। त्यसरी कसरी म्यानेज गर्ने? 3 फिटको 4 फिटको बाटोमा 2 फिटकै मात्रै बनिरहेछ। उहाँहरूले घर पहिलेदेखि बनाएर बसिरहनु भएको छ। त्यो एकदमै ठुलो समस्या छ। कसरी त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, त्यो चुनौती छ हामीसँग। त्यसलाई हामीले कसरी म्यानेज गर्छौँ? राजनीतिक दलहरूदेखि लिएर मापदण्ड सबै तरिकाले त्यसलाई कसरी व्यवस्थापन गर्ने अलिकति समस्या छ हामीलाई। सार्वजनिक जग्गामा हुने अतिक्रमण, अव्यवस्थित र सागुरो सडक, खानेपानी, ढल लगायतका सुविधा विस्तार र व्यवस्थित गर्नुपर्ने नगरपालिकाका अन्य चुनौती हुन्। सबैभन्दा सडक निर्माण, अनि त्यसपछि भवन निर्माणको कुराहरू, र यहाँ प्राकृतिक सम्पदाहरूको संरक्षण र सार्वजनिक जग्गाहरूको संरक्षण, र त्यसपछि चाहिँ पुरातात्विक महत्त्वका वस्तुहरूको संरक्षण, यी कुराहरूमा मेरो पहिलो फोकस हुनेछ भन्ने मैले फोकस गर्नेछु। र सबैभन्दा सार्वजनिक जग्गाहरू मासिने क्रम नगरपालिकाले त्यसलाई एउटा चाहिँ लगत राख्ने तयारी म गरिरहेको छु। किनभने सार्वजनिक जमिन चाहिँ मासियो भने फेरि हामीले पाउन सक्दैनौँ। त्यसपछि यहाँको वन जङ्गलको कुराहरू, त्यसपछि धार्मिक र पुरातात्विक महत्त्वका चाहिँ वस्तुहरूको यथोचित त्यसलाई संरक्षण गर्नुपर्छ।
र वन जङ्गलहरूको पनि संरक्षण गर्नुपर्छ। सामुदायिक वनलाई क्रियाशील बनाएर होस् अथवा चाहिँ वडा नागरिक मञ्चलाई सक्रिय बनाएर होस्, त्यहाँको नागरिक समाजलाई सक्रिय बनाएर होस्, त्यसमा चाहिँ मेरो एकदमै ठुलो प्रयत्न रहनेछ। नवघोषित नागार्जुन नगरपालिकामा तीव्र रूपमा घर निर्माणको क्रम बढिरहेको छ, तर यो नगरपालिकामा भवन निर्माण संहिता कार्यान्वयन भएको छैन। नगरपालिकाले आगामी आर्थिक वर्षबाट मात्रै भवन निर्माण संहिता कार्यान्वयन गर्ने जनाएको छ। अहिले घर निर्माण भइरहने तर भवन निर्माण संहिता कार्यान्वयन भने पछाडि सार्ने हो भने हामीले कल्पना गरेको व्यवस्थित शहरीकरणको अवधारणा चुनौतीपूर्ण हुनेछ। अब एकैछिन हेरौं यो एउटा रिपोर्ट। गत पुसको नगर परिषदबाट गठित विषयगत समिति शहरी शासन समितिले विभिन्न योजनाहरू अघि सारेको छ। नगरपालिका क्षेत्रभित्रका अधिकांश गाविसहरूमा नापी गर्ने कार्यलाई तीव्रताका साथ अघि बढाउने बताइएको छ। नगरपालिकाले आगामी आर्थिक वर्षबाट राष्ट्रिय भवन निर्माण संहिता लागू गर्ने जनाएको छ। भवन निर्माण आचार संहिता बिल्डिङ कोडसँग रिलेटेड कुराहरू भयो, जसमा चाहिँ कलमको साइजहरू अर्थात् पिलरको साइजको कुराहरू, स्पानको कुराहरू आउँछ, तलाका कुराहरू आउँछन्। ती कुराहरू चाहिँ हिजोको दिनमा पनि हामीसँग रहेको 5 वटा साबी गाविसहरू कुनै पनि पाइलोटिङ बिडिसीमा नपरेको अवस्थामा तीमध्येको 4 वटा गाउँ विकास समिति चाहिँ नगरौँ गाविसमा चाहिँ परेको भवन निर्माण मापदण्ड चाहिँ लगाएको अवस्था 2064 को, जुन बाटोको सेटब्याक कति, खोला किनाराबाट कति, खोल्सीबाट कति लगायतका कुराहरू चाहिँ लगाएको, फारका कुराहरू लगाएको, फ्लोर एरिया रेसियोको चाहिँ ग्राउन्ड कभरेजका कुराहरू चाहिँ लगाएको, त्यो चाहिँ 64 देखि नै साबी गाउँ विकास समितिले नै चलाउँदै आएको थियो। त्यसैलाई हामीले नियमन गऱ्यौँ। अहिले आएर रह्यो कुरा बिल्डिङ कोडको चाहिँ, बिल्डिङ कोडको लागि चाहिँ चालु आर्थिक वर्षको यो माघ 1 गतेदेखि नै लागू गर्न कठिनाइ भएको अवस्थामा हामीले आर्थिक वर्ष 72-73बाट बिल्डिङ कोडै लगाएर जाने भनेर परिषदमा पारितै गरेर भएको अवस्था छ। अहिलेको परिषदमा भवन संहिता कार्यान्वयन गरेर जान नगरपालिकाले नसकेको बताउनुहुन्छ नगरपालिकाका इन्जिनियर सुभाष भट्टराई। प्र्याक्टिकल्ली चुनौती चाहिँ एउटा अस्थायी स्वीकृति भइसकेको नक्सालाई अब स्थायी स्वीकृति दिने बेला बिल्डिङ कोड लगाऊ भन्दाखेरि अलिकति समस्या पर्ने भयो एउटा कुरा। अर्को चाहिँ नियमित गर्न मिल्ने खालका नक्साहरू जुन चाहिँ साबी गाउँ विकास समिति हुँदाखेरि गाउँमा नक्सा पास नगरे नि हुन्छ भन्ने एउटा मनोबल रहेको र नगरपालिका हुने बित्तिकै दिनादिन खटेर चाहिँ नक्सा पास गर्नुपर्छ भन्ने जुन चाहिँ हिजो अस्ति बनिसकेका घरहरू ती सबैलाई चाहिँ एउटै डालोमा राखेर बिल्डिङ कोड लगाउन सकिने अवस्था नदेखेको हुनाले हामीले चालु आर्थिक वर्षमा साबिकै गाउँ विकास समिति बमोजिम नै प्लानिङ गर्नु भन्ने पनि किसिमको मन्त्रालयको निर्देशन पनि रहेको। सोही बमोजिम चाहिँ आर्थिक वर्ष 72-73लाई चाहिँ बिल्डिङ कोड लगाएरै नयाँ घरहरू बनाउने भन्ने जमर्को कसन। नयाँ नगरपालिका घोषणा भएपछि सेवाग्राहीको चाप बढेको छ। नगरपालिकामा नक्सा पास गर्न आउनेहरूको भिड बढिरहेको छ। साबिक गाउँ विकास समिति 5 वटाबाट पेश भएका नक्साहरूको अस्थायी स्वीकृति प्राप्त लाई ख्याल गर्ने हो भने करिब हामीले 130-35 वटा नक्साहरूको लागि स्थायी स्वीकृति दिएको अवस्था। अनि नगरपालिका नै भइसकेपछि नगरपालिका मार्फतबाट सञ्चालित हुने गरेर अस्थायी स्वीकृतिको रूपमा 2 वटा कोलोनी जुन चाहिँ काष्ठमाण्डप एउटा हाउसिङ कोलोनी छ, जुन चाहिँ नगर विकास प्राधिकरणबाटै चाहिँ प्रक्रिया पुर्याएर आएको कोलोनी र एउटा चाहिँ कोटक्से भैरव भन्ने, त्यो 2टा सहित गरेर अन्य चाहिँ इन्डिभिजुअल घरहरू गरेर हामीले करिब 250 को हाराहारीमा नक्सा अस्थायी स्वीकृति दिएका छौँ। 2-3 वटा कुराहरूमा चाहिँ साह्रै चुनौती छन्। एक चाहिँ साबी गाउँ विकास समितिमा बनेका घरहरू लौन हाम्रो नक्सा पास गरिदिनु पर्यो, नगरपालिका भइसकेछ भन्ने किसिमले पनि प्रेषित हुन थालेका छन्। अब त्यही कारणले हामीले परिषदबाट पनि एउटा म्यान्डेटली के लिएका छौँ भने नियमन गर्न मिल्ने जुन चाहिँ मापदण्डभित्र रहेको, जुन अघि मैले पनि फेरि जाहिर गरिसकेका थिएँ, फार र जिसिआर भित्र परेका घरहरूको लागि नियमन गर्नको लागि चुनौती चाहिँ रहेन। तर जुन चाहिँ फार पनि पुग्दैन, घरहरू अग्ला बनेका छन्, स्वीकृति लिनु भएको छ, 2.5 तल्लाको घर बनाएका छन् 4-5 तल्लासम्म, अथवा ग्राउन्ड कभरेज 70% मात्रै ओगट्नुपर्ने बढी ओगटेका छन्, तिनीहरूको लागि चाहिँ हामीले अब एक हिसाबले हेर्दा ब्याङ्किङ प्रयोजनलाई पनि उनीहरूलाई सहज बनाइदिने, जुन चाहिँ हामीले नियमन गर्न पनि गाह्रो भयो। त्यसर्थ परिषदबाट चाहिँ एउटा के एजेन्डामा छलफल गरियो भन्दाखेरि त्यो बनिसकेको हिजोको साबिकमा बनिसकेका घरहरूलाई अब कसरी चाहिँ हामीले प्रमाणित गरिदिने त? नक्सा पासै भनेर पास गर्न मिल्दैन, नियमन पनि गर्न मिल्दैन, त्यो मापदण्डले दिँदैन। यसर्थ के गर्यौँ भने ठिक छ, हाम्रो घर बमोजिमको नक्सा चाहिँ बनाएको छ, पहिला बनिसकेका घर छ, त्यो सम्बन्धी चाहिँ अब त्यो नक्सा उतार्ने र त्यहाँ घर कायम छ, जुन चाहिँ नापीले पनि हालसाबी गर्दाखेरि घर छ भनेर देखाइसकेको अवस्था, त्यो हुनाले हामीले प्रमाणित चाहिँ गरिदिने गरेका छौँ।
सहरी शासन समितिले नगरपालिकामा नगर स्तरीय विपद व्यवस्थापन समिति गठन गरे विभिन्न सङ्घ संस्थासित सहकार्य गरे कार्यक्रम अघि बढाउने योजना अघि सारेको छ। नगर सुरक्षित र व्यवस्थित बनाउन भवन संहिता पालना गर्न कतिको जरुरी छ त? नगरपालिकाका इन्जिनियर भट्टराई नगर व्यवस्थित बनाउन सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। विशेष गरी पहिलो चाहिँ यो विपद व्यवस्थापन समिति गठन गर्न जरुरी देखिन्छ नगर स्तरीय। त्यसपछि विपद व्यवस्थापन समिति गठन गरिसकेपछि त्यही समिति अन्तर्गत रहेर एजेन्डागत रूपमा छलफल गर्नुपर्ने कुराहरू धेरै छन्। सुरक्षित चाहिँ घर बसोबासका कुराहरू, सुरक्षित सहरका परिकल्पनाका कुराहरू, सडकका मापदण्डका कुराहरू लगायतका कुराहरू हामीले बनाएको विषयगत समिति अन्तर्गत सहरी शासन समिति पनि छ। त्यो समितिबाट उपसमिति बनाउँदै कार्यान्वयन गर्ने तर्फतिर चाहिँ ध्यान दिइन्छ एक नम्बरमा। दोस्रो नम्बरमा अब चाहिँ मापदण्ड क्लियर गर्न नसकेको अवस्थाहरू जस्तै सडकका कुराहरू नै भनौँ, हामीसँग नगर स्तरीय यातायातको गुरु योजना छैन। मैले अलिकति यसलाई के क्लियर गर्न चाहेँ भने हिजो गाउँ विकास समिति भएर बग्ने सडकहरू, भएर जाने जिल्ला सडकहरू या नगरै सडकहरू या गाउँ सडकहरू, ती सबै हिजोको दिनमा चाहिँ जिल्ला विकास समितिले बनाएको डिटिएमपी भित्र अन्तर्गतका सडकहरू थिए। पहिलो प्राथमिकतामा हामीले नगरको सडकको यातायात गुरु योजना बनाउँछौँ। कुन सडक मूल, कुन सडक शाखा, कुन सडक चाहिँ उपशाखा र तिनीहरूका मापदण्ड कति कति, ती सँगसँगै सडक पेटी र हरियालीको कुरा दोस्रो कुरा। मैले अघि एउटा कुरा गरेँ, अहिले दोस्रो कुरा। र तेस्रो कुरा भनेको विशेष गरी योजनाको दिगोपना पनि एक हिसाबले सुरक्षितका कुरासँग ल्याएर जोडिन मिल्दो रहेछ। यसर्थ नगरपालिकाले टुक्रे योजना भन्दा पनि खाका बनाउने किसिमले पहिल्यै अब हामी सुरुवात पनि गरिरहेछौँ। परामर्शदाताहरूमा सूचनामा जाने पनि जान खोजिरहेछौँ। हामीले अहिले नै यो पटक पटक चाहिँ रकम विनियोजन गरेर हर हमेसा सधैँ परिशोध नगरिकन नगर परिषद निर्देशिकाले निर्दिष्ट गरेअनुसार अथवा स्थानीय स्वायत्त शासन ऐनले भनेअनुसारको पुसमा एकपटक र संशोधित सहितको असारको एकपटकको रहि नै हाल्यो। तर हामी आवधिक योजनाको परिकल्पनामा अगाडि बढ्ने कोसिस गरेका छौँ। 5 वर्ष या 10 वर्ष या दीर्घकालीन योजना कस्तो बनाउने नगरपालिका खाका बनाएर जाउँ भन्ने किसिमले अहिले हाम्रो परिषदले योजनालाई छनौटको विशेषमा बढी प्राथमिकरण भन्दा पनि नीति र कार्यक्रममा चाहिँ खाका गर्ने प्रयास चाहिँ गरेका छौँ। सोही अन्तर्गत यदि रहन सकियो र चल्न सकिएको अवस्थामा सम्भवतः सुरक्षित सहर हजुरले जुन परिकल्पना गरेर सोधिरहनु भएको छ त्यो बन्छ भन्ने विश्वास पनि छ र म त्यो प्रति प्रतिबद्धता पनि जाहेर गर्छु। नगरपालिकालाई सुरक्षित र व्यवस्थित बनाउन नगरपालिकाको मात्र होइन स्थानीयवासीको पनि उत्तिकै भूमिका हुन्छ। नगरपालिकाका योजनाहरू तब मात्र सफल हुन्छन् जब त्यहाँ स्थानीयवासीको पनि स्वामित्व रहेको हुन्छ। उनीहरूले पनि स्वामित्व ग्रहण गर्छन्। तब मात्रै नगरपालिकाले व्यवस्थित र सुरक्षित योजनाहरू निर्माण गर्न सक्छ र कार्यान्वयन गर्न सक्छ। कार्यक्रममा अब पालो भएको छ हाम्रो नियमित स्तम्भ हाम्रो आवाजको। आजको हाम्रो आवाजमा हामीले नागार्जुन नगरपालिकावासीलाई सोधेका छौँ, तपाईको नगरपालिकालाई सुरक्षित र व्यवस्थित बनाउन के गर्नुपर्छ? प्रस्तुत छ हाम्रो आवाज। हालसालै नगरपालिकाहरू गठन भएको छ र नगरपालिका गठन भइसकेपछि नगरपालिकामा जुन नियुक्त हुने प्रशासन अधिकृतहरू छन् उहाँहरूले चाहिँ यस क्षेत्रमा भूकम्प जस्ता विभिन्न प्राकृतिक विपत्तिहरू आउन सक्छ। त्यसको लागि अहिले समयदेखिबाट नै सोच्न आवश्यक छ। त्यसको लागि चाहिँ यस क्षेत्रमा रहेका घरहरू जो चाहिँ भवन निर्माण संहिताको आज संहिता अनुसार चाहिँ बनेको छ कि छैन त्यो कुराहरूलाई ध्यान दिनु पर्यो। अनि यहाँको बासिन्दाहरूलाई भूकम्पहरू आउँदाखेरि त्यस्ता जोखिमहरूबाट कसरी बच्न सकिन्छ र पूर्व सचेतनाका उपायहरू के हुन सक्छ त्यसको जानकारी र जनचेतना फैलाउने कामहरू गर्नुपर्छ जस्तो लाग्छ मलाई। अव्यवस्थित तरिकाले प्लटिङहरू भइरहेछन्, ढल पानी सुविधाहरू छैन। अब त्यो प्लटिङको लागि जुन सरकारले त्यसको लागि भौतिक जति मिनिमम पूर्वाधार जुन चाहिने हो त्यसको मापदण्ड तोकेर मात्रै त्यसको फैसला हुनु पर्यो। भूकम्पबाट जोखिम हुन सक्ने सम्भावना खालको चाहिँ इन्जिनियरिङ ओभरसेयर अब त्यो हिसाबको चाहिँ अब दक्ष प्राप्त भएको इन्जिनियरिङहरू लगाएर चाहिँ अब निर्माण गर्नु पर्यो। र यहाँका सबै घरहरू प्लटिङ अथवा जोडेर घर बनाएको छ, त्यसमा चाहिँ अब एक आपसँग नजोडिकन बनाउनु पर्ने हुन्छ। त्यो चाहिँ अग्रिम जानकारी। त्यसमा चाहिँ अब घरहरू बनाउँदाखेरि नजोडियोस्, अर्को टच नहोस्। घरहरू बनाउँदाखेरि चाहिँ भूकम्प रहित सिस्टमहरू आधुनिक ठेकेदारहरू लगाएर इन्जिनियर लगाएर
निर्माण गर्नुपर्ने हुन्छ। बाटो थोरै हुनेले घरै बनाउन नपाउने त होइन, पाउनु त पर्यो नि अधिकार त होइन। जस्तो खोलाको छेउमा घर बन्यो भनेर अस्ति रोक्न आयो होइन, रोक्न आयो उहाँले पहिला जग्गा किन्यो कि पहिल्यै जग्गा पास नहुनुपर्ने होइन, गाविसबाट जग्गा पास भइसकेपछि अब आफ्नो सम्पत्ति छोड्न सक्छ, कसैले सक्दैन नि। यो त नगरपालिकाको कमजोरी हो। उहाँहरूले पनि हामीलाई सहयोग गर्नु पर्यो र हामीले पनि उहाँलाई सहयोग गर्नु पर्यो। उहाँको कुरा हामीले मान्नु पर्यो, हामीलाई पनि धेरै धेरै कर लिनु भएन, पेल्नु भएन। हामीलाई हाम्रो पनि बजेट हेरेर उहाँहरूले लागू गर्नु पर्यो। बाटोहरू बनाउने ठुल्ठुला त्यही त नि, अलि राम्रोसित घर बनाउने त्यही हो। व्यवस्थित बाटोघाटोको सुविधा, खानेपानीको सुविधा, ढल निकासको सुविधा जस्ता आयामहरू व्यवस्थित सहरीकरणभित्र पर्छन् अनि सुरक्षित सहरीकरणका लागि मापदण्ड पुर्याएर निर्माण गरिएका भवनहरू हुन जरुरी छ। नागार्जुन नगरपालिकामा भवन निर्माण संहिता कार्यान्वयन भएको छैन, जसले गर्दा यहाँ बन्ने घरहरू सुरक्षित छन् भन्न सकिने अवस्था छैन। नागार्जुन नगरपालिकामा अहिले नै यस्ता कुरामा विचार पुर्याउने हो भने भोलि हुने सुरक्षित र व्यवस्थित नगरपालिकाको हाम्रो परिकल्पना पूरा हुन सक्छ। हस्त आजको निम्ति कार्यक्रम संकल्प यही सकिन्छ। कार्यक्रमबारे हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिँदै रहनुहोला। हामी अर्को साता पुनः यस्तै विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। कार्यक्रमबाट सम्पूर्ण युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।